नमस्कार सम्पूर्ण, फेरि पनि मैले भिडियो लिएर आएको छु एउटा हेर्दै गर्नुलाई। र आज चाहिँ आमा गोठाला घाँस दुध हुनुहुन्छ, म तपाईँलाई त्यो सबै देखाउने छु, हेर्दै गर्नुहोला। म चाहिँ यहाँ घरमा छु। आमा चाहिँ डोका बोकेर आउनुहुँदैछ दाउरा बोक्नु लागि। आमा र म चाहिँ जाँदैछौँ। म चाहिँ अलिक बिरामी बिरामी छु है, गाईहरू भन्ने फुल कस्तो राम्रो रहेछ नि त, मैले बाटोमा देखेँ नि, खिच्नु मन लाग्यो। फुल मन परेर टिप्दैछु, गर्नु मन परेर अब यो फुल यस्तो जिन्दगी पनि गइ गयो। आमा चाहिँ आउनुहुँदैछ, दाउरा बोकेर। हामी चाहिँ खोलाको छेउमा आइपुग्यौँ, आमा चाहिँ पछाडि आउनुहुन्छ बिस्तारो। मुनि भिर छ अनि यहाँनिर चाहिँ खोला फुल देख्न सक्नुहुनेछ। मुनि चाहिँ हामी चाहिँ यहाँ खोलामा आइपुग्यौँ, आमा चाहिँ खोला तर्नु हुँदैछ। हामीले खोला तर्सक्यौँ, साँप कोबर भन्छ यसलाई, मिठो मकमक उ बास्ना आउँछ, फुलेको छैन भर्खरै कोपिलो लाउँदो रहेछ। हामी चाहिँ दाउरा भएको ठाउँमा आइपुग्यौँ, आमा र म आउँछ तल आउनुहुँदैछ। दाउरा त खिचिसक्नुहुनेछ, आमाले चाहिँ भारी लाउनुहुन्छ है। आमाले चाहिँ भारी लगाउँदै हुनुहुन्छ, अब म पनि लगाउने भारी दाउरा। आमाको गीत चाहिँ दामी छ। आमाले गीत गाइसक्नुभयो, भारी पनि लगाइसक्नुभयो, आमाले चाहिँ अब मैले लगाउने। अब मेरो पाली दाउरो लगाउने पालो, दाउरो गरौँ रहेछ। अब हामी चाहिँ भारी लगाइसक्यौँ, अब बाटो लाग्ने पालो बोक्नु रहेछ आमाले चाहिँ, मरि मरि म चाहिँ भारी बोक्दैछु। भारी बोकेर पनि बाटो लाग्यो, आमा चाहिँ अगाडि अगाडि जानुहुँदैछ बाटो। ओह्रालो ओह्रालो छ बाटो चाहिँ, आमा चाहिँ अगाडि अगाडि जानुहुँदैछ है। गाईहरू आमा चाहिँ आउनुहुँदैछ पछाडिले, म चाहिँ अहिले अगाडि छु। बाटो चाहिँ अप्ठ्यारो छ यहाँ, आउनु आमा चाहिँ आउनुहुँदैछ। आमाले चाहिँ यहाँ बिसाइसक्नु, म पनि यहीँ, म पनि यहीँ बिसाउँदैछु भारी बाटोमा। अब आमा चाहिँ माथि जानु,
आमा चाहिँ आउनु रहेछ है तल। यहाँ चाहिँ जौ फलिसकेछ, हरियाली गाउँ फलेर देखिरहेको छ। आमा चाहिँ आउनु हुँदैछ, बोल्दै आउनु हुँदैछ। कोसँग बोल्नु भएको आमा? आमा र म जाँदैछौँ। हामी चाहिँ गोठमा आइपुग्यौँ। अब आमा चाहिँ धन्दा लाउनुहुन्छ, त्यहाँनुहुन्छ। पाराहरू दुइटा छ, कति राम्रो राम्रो। अहिले मुनि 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 पाडा दुइटै दुइटै पाडा शुद्ध छ। एउटा चाहिँ एउटा चाहिँ माउ भैँसीहरू दुइटा। आमा चाहिँ अब दुध नाच्नु है। दुधेर दुध धुन दौडिँदा आउँछ पाँडा चाहिँ। दुध खाएको जम्मै पर पर दुध खाँदैछ पाँडाले। घिउ परेको अरे भक्सुको घिउ। दुध दुधै हुनुहुन्छ उहाँले। टक्कै यति आएछ। गिलेनमा ल्याउनु हुँदैछ है दुध। अब चाहिँ पाल्नु भैँसीको पालो दुने पालो। यसको चाहिँ एक ढुङ्रो आएछ दुध त। आमाले दुध धोइसक्नुभयो। आमाले चाहिँ हरियो घाँस काटेर पाहाड ल्याइदिनु रहेछ। आमाले चाहिँ अब भैँसीले नुन दिनुको लागि रेडी। आमाले चाहिँ नुन दिनुहुन्छ है उठाएर। आमाले भैँसी फुकाएर पानी खुवाउनु लाउनुहुन्छ है। हया बोन हया फर्के बोन। यहाँ चाहिँ ऐँसीले फुलेको रहेछ, फल्नु टाइम लाग्छ। आमा चाहिँ पानी भैँसीलाई खुवाएर ल्याइसक्नु भएर गोठाला गर्नुहुँदैछ। आमाले चाहिँ मरिमरे भारी घाँस लिएर आउनुहुँदैछ। पछ्याउँदै लाग्छ भैँसीले चाहिँ घाँस देखेर। भैँसीले चाहिँ आमालाई यहाँसम्म पछ्याउँदै पछाडि गोठसम्मै ल्यायो। अब भैँसी बाँध्ने नि घर जाने फर्किने। अब हामी घर फर्किँदैछौँ। गोठाला घाँस सफाइ गरिसकेर दुध धोइसकेर आमा र म आमा चाहिँ आउनुहुँदैछ। अब हाम्रो अघिको भारी पिसाइ राखेको भारी चाहिँ बोकेर घर फर्किने। आमाले दुध पनि ल्याउनु भएको छ, बोक्नु हुँदैछ। मैले भारी बोकिसकेँ। अब भारी गरौँ छ फुल चाहिँ यस्तो छ हाम्रो। फुल तोड्नुहुँदैछ आमाले।
आमा र म चाहिँ घर आइपुग्न आँट्यौँ। मुन्टो नै बाङ्गिसक्यो मेरो चाहिँ लास्टै गर्ने। आमा चाहिँ पछाडि आउनुहुनेछ, पछाडि आउनुहुन्छ। अहिले मुन्टै बाङ्गिसक्यो, आमा चाहिँ आउनु चाहिँ मैले चाहिँ घोप्टाइसकेँ भारी सम्भयो। मैले चाहिँ बिर्सिसकेको छु भारी, अहिले चाहिँ म बिदा माग्न चाहन्छु। फेरि पनि भिडियो ल्याउनु छु, हेर्दै गर्नु होला। बाई।